सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 35औं अङ्कमा तपाईहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज भाइ बहिनीहरूको लागि ताली कि खाली भन्ने रमाइलो खेल लिएर आएका छौं। कार्यक्रमको सुरुवात गरौं रमाइलो तथ्यहरूबाट। आजको हाम्रो पहिलो तथ्य 7 जना नेपाली आरोही महिलाहरूको बारेमा। सन् 1953 मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सबैभन्दा पहिलो पटक सगरमाथा चढे। विभिन्न देशका पुरुषहरूले हिमाल आरोहण गरेको कुरा हामीले धेरै सुन्दै आएका छौं, तर महिलाहरूले हिमाल चढेको कुरा कमै मात्र सुनिन्छ। त्यसमा पनि नेपाली महिलाहरूको साहसिक कामको कुराहरू त झनै कम सुन्नमा आउँछ। आज हामी हिमाल चढ्ने साहसिक नेपाली महिलाहरूको बारेमा चर्चा गर्छौं। सन् 2007 सालमा फर्स्ट इन्क्लुसिभ वुमेन सगरमाथा एक्सपिडिसन नामक संस्थामा यो महिला समूह सदस्य बने। यस संस्थाका मुख्य व्यक्तिहरू डागोम्बु शेर्पा र पेम्बा दोर्जी शेर्पा हुन्। उनीहरूले नेपाली महिलाहरूलाई हिमाल आरोहण गर्ने प्रेरणा दिँदै आएका छन्। उनीहरूकै हौसला र प्रेरणा स्वरूप ती 7 जना महिलाहरूले हिमाल चढ्ने आँट गरेका थिए र सफल पनि भए। सुरुमा विभिन्न 6 जातिका 10 जना नेपाली महिलाहरू उक्त संस्थाको सदस्य बनेका थिए। अनेकतामा एकताको सिद्धान्त लिएर यी 10 जना महिलाहरू विभिन्न परिस्थितिलाई नाग्दै सन् 2008 मे महिनामा सगरमाथा आरोहण गर्न सफल भए। त्यसपछि ती 10 जना मध्ये 3 जना महिलाहरू आफ्ना पारिवारिक परिस्थितिका कारण अरू हिमालहरू चढ्ने कार्यक्रममा सम्मिलित हुन सकेनन्। बाँकी 7 जना महिलाहरू, जसलाई 7 समिट वुमेन्स टिम भनिन्छ, उनीहरूले अस्ट्रेलियाको कास्कीजुसको हिमाल, रसियाको एल्ब्रुस हिमाल, अफ्रिकाको तान्जानियामा रहेको किलिमजारो हिमाल, अर्जेन्टिनाको अकान्काग्वा हिमाल, अमेरिकाको डेमाली हिमाल र एन्टार्क्टिकाको भिन्सन मेसिफ हिमाल, यी हिमालहरू चढ्ने योजना गरे। यसका लागि थोरै रकमले सम्भव थिएन, किनभने यी हिमालहरू चढ्न गाइड, विभिन्न सरसामग्री, पौष्टिक खाना तथा पेय पदार्थहरू आवश्यक पर्छ। यसमा थुप्रै रकम खर्च हुन्छ। यो रकम उनीहरूले विभिन्न कार्यक्रमहरू गरी सङ्कलन गरे। साथै सगरमाथा हिमाल चढेका
आफ्ना अनुभवहरू विभिन्न विद्यालयका विद्यार्थीहरूलाई बताउँदै हिँडे। यसरी विभिन्न कार्यक्रमबाट आफूलाई चाहिने सामग्रीहरूका लागि रकम तयार भएपछि यी महिलाहरू सन् 2010 जुलाईमा अस्ट्रेलियाको कास्कीजुसको हिमाल चढ्न सफल भए। सोही सालको अर्को महिना अगस्तमा रसियाको एल्ब्रुस हिमाल सफलतापूर्वक आरोहण गरे। त्यसपछि सन् 2013 मार्चमा चौथो चुचुरो अफ्रिकाको तान्जानियामा रहेको किलिमजारो हिमाल चुमे। सन् 2014 अप्रिलमा अर्जेन्टिनाको आकान्क्वाग्वा हिमाल चढ्न सफल भएको 2 महिनापछि अथवा जुन 14 तारिखका दिन अमेरिकाको डेमाली हिमाल सफलतापूर्वक आरोहण गरे। त्यसपछि अन्टार्कटिकाको आखिरी र एकदमै जटिल तथा महँगो भिन्सन मेसिफ हिमाल चढ्नका लागि उनीहरूले पहिला जस्तै विभिन्न कार्यक्रमहरू गरी रकम सङ्कलन गरे। यो हिमाल धेरै टाढा भएकाले हवाईजहाज तथा होटलको भाडा महँगो पर्छ। साथै विशेष गाइडको आवश्यकता भएकाले अझ महँगो भएको हो। सन् 2014 डिसेम्बर 23 तारिखका दिन उनीहरू यो हिमाल चढ्न सफल भए। उनीहरू विभिन्न देशहरूबाट प्रमाणपत्रका साथ सम्मानित भए। साथै नेपालमा जनसेवाश्री पदकबाट पनि आभूषित भए। यी 7 जना आरोहीहरू माया गुरुङ, आशा कुमारी सिंह, चुनु श्रेष्ठ, निमडोमा शेर्पा, पेमा डिक्की शेर्पा, पूजन आचार्य र शैली बस्नेत हुन्। भाइ बहिनीहरू, तपाईहरूले पनि भविष्यमा केही गर्छु भन्ने सपना पक्कै पनि देख्नु भएको छ होला। हो, हामीले सपना देख्नुपर्छ र त्यो सपना साकार पार्नका लागि भरपूर मेहनत पनि गर्नुपर्छ। त्यसपछि सफलता हासिल गर्न सकिन्छ। भाइ बहिनीहरूले युट्युब त सुन्नुभएकै होला। यो इन्टरनेटमा भिडियो हेर्ने साइट हो। आजको हाम्रो अर्को तथ्य युट्युबको बारेमा छ। सन् 2019 को तथ्याङ्क अनुसार संसारमा प्रत्येक दिन सरदर 1 अरब घण्टा युट्युबका सामग्री हेरिन्छ। यो संख्याको हिसाबले 5 अर्बवटा भिडियोहरू हुन्। यो संसारमा सबैभन्दा धेरै खोलिने र आफूलाई चाहिने सामग्री खोज्नको लागि प्रयोग हुने साइट मध्ये दोस्रो स्थानमा पर्छ। संसारका इन्टरनेट प्रयोगकर्ताहरूले हेर्ने इन्टरनेटका सामग्रीको लगभग 44% भाग युट्युबले लिएको छ। युट्युबमा सन् 2005मा सान डियागो चिडियाघरबाट सबैभन्दा पहिलो भिडियो पोस्ट गरिएको थियो। सन् 2019 को तथ्याङ्क अनुसार प्रति मिनेट 500 घण्टा बराबरको भिडियोहरू युट्युबमा पोस्ट गरिन्छ। सन् 2020 सम्म युट्युबमा 3 करोड 10 लाखवटा च्यानलहरू छन्। युट्युबमा धेरै हेरिएको भिडियो लुइस फोन्सीको डेस्पासिटो भन्ने गीतको भिडियो हो, जसलाई 3 अर्ब 30 करोड पटक हेरिएको थियो। आज हामीले भाइ बहिनीहरूलाई भवानी पन्थीद्वारा लिखित पुन्टेको सहर यात्रा नामक रमाइलो कथा सुनाउँदैछौ। यस कथाका चित्रकार सुनिल रञ्जित हुनुहुन्छ। आज यस कथा ईशा थापाले वाचन गर्दै हुनुहुन्छ। पुन्टेको सहर यात्रा, लेखक भवानी पन्थी। शिवपुरीको डाँडामा एउटा जंगल थियो। जंगलमा ठूला ठूला हरिया रुखहरू थिए। जंगलबाट काठमाडौँ उपत्यकाका सहरहरू देखिन्थे। जंगलमा धेरै थरीका जनावरहरू बस्थे। त्यहाँ चराचुरुङ्गीहरूको चुरचुर चुरचुर आवाज सुनिन्थ्यो। त्यहाँ बाँदरको एउटा परिवार पनि बस्थ्यो। परिवारमा आमा बाँदर, बुवा बाँदर, तिनका छोरा र छोरी थिए। आमाको नाम मिल्की, बुवाको नाम टिल्के थियो। छोरो पुन्टे र छोरी
पुतली सानै थिए। उनीहरू त्यहाँ रमाएर बसेका थिए। दिनभर उनीहरू फलफुल खाँदै लडीबुडी गर्थे। कहिले रुखमा खेल्थे, कहिले एकअर्कालाई लखेटा लखेट गर्थे, कहिले लुकोमारी पनि खेल्थे। साँझ परेपछि थाकेर उनीहरू आराम गर्थे। मिल्की र तिल्के आफ्ना छोराछोरीको हेरचाह गर्थे। राति उनीहरूलाई बीचमा सुताउँथे। कहिलेकाहीँ बाघ तथा सिंहले अलि दुःख दिन्थे। उनीहरूले बाघ तथा सिंहबाट आफूलाई बचाउनु पर्थ्यो। एक रात पुन्टेले काठमाडौँ उपत्यकामा बलेका झिलिमिली बत्ती देख्यो। उसले त्यहाँ त कति रमाइलो होला भन्ने सोच्यो। उसले आफ्नी आमालाई सहरतिर देखाउँदै भन्यो, आमा हेर्नु त, त्यहाँ कति धेरै बत्ती बलेका, त्यहाँ जान पाए त आहा कति रमाइलो हुन्थ्यो होला। मिल्कीले पुन्टेलाई सम्झाउँदै भनी, हुँदैन बाबु, त्यहाँ जानु हुँदैन, त्यहाँ धेरै दुःख पाइन्छ। त्यहाँ तिमीले खानेकुरा पनि पाउँदैनौ। फेरि मोटरसाइकल, ट्याक्सी र ठुला ठुला मोटरहरूले किच्लान् भन्ने डर हुन्छ। आमाका कुरा राम्ररी नसुनेर पुन्टे बिचैमा बोल्यो, त्यहाँ त सिंह र बाघले खाँदैन होला नि। मिल्कीले रिसाउँदै भनी, चुप लागेर बस, हामीलाई यहीँ राम्रो छ। तिल्केले पनि पुन्टेलाई त्यही कुरा भनेर सम्झायो। अर्को दिन दिउँसो तिल्के र मिल्की छोराछोरीलाई छाडेर खानेकुरा खोज्न जाने विचार गरे। उनीहरूले भने, तिमीहरू अहिले सानै छौ, यहाँबाट पर कतै पनि नजानु, हामी खानेकुरा खोजेर एकैछिनमा आउँछौँ। त्यति भनेर उनीहरू गए। पुतली भनेर चुप लागेर रुखमुनि बसी। पुन्टेले चाहिँ सहरको झिलिमिली सम्झ्यो। उसले कसैलाई नभनी काठमाडौँ जाने विचार गर्यो। बहिनी, म एकछिन फलफुल खोज्न जान्छु ल, तिमी यही बस। झुटो कुरा बोलेर पुन्टे सहरतिर लाग्यो। केही बेरपछि मिल्की र तिल्की पनि आइपुगे। पुन्टेलाई नदेखेर दुवै आत्तिए र पुतलीलाई सोधे, खोइ दाइ खोइ। पुतलीले भनी, यति नजिकै फलफुल खोज्न जानु भएको छ, आउनु होला नि त, नआत्तिनु न। तिल्के र मिल्कीले आफ्नो छोरालाई धेरै बेर जङ्गलमा खोजे। साँझसम्म पनि नभेटाएपछि उनीहरू दुखी भए। त्यसपछि उनीहरू आफू बस्ने ठाउँमा फर्के। उता पुन्टे भने दिनभरि फुर्की फुर्की हिँडेर सहरमा आइपुग्यो। उसले कहिले पनि गाडी देखेको थिएन। बाटामा हिँडेका गाडी मोटरसाइकल देखेर उ दङ्ग पर्यो। उसले मनै सोच्यो, आहा यी के होलान्, कति राम्रा, म पनि यिनमा चढ्न पाए कस्तो मजा हुन्थ्यो होला। गोला गोला चक्काले सरर गुडाउँदा रहेछन्। हिँड्दै जाँदा उसले थरी थरीका पसल, रङ्गी चङ्गी लुगा लगाएका मान्छेको हुल देख्यो। उसलाई रमाइलो लाग्यो। कोही मोबाइलमा कुरा गर्दै थिए, कोही कफी पसलमा कफी खाँदै थिए। लामो कपाल पालेका केटाहरू देख्दा त ऊ छक्क पर्यो। केटा हो कि केटी हो, उसलाई त चिन्नै गाह्रो भयो। साँझ पर्न लाग्यो। चारैतिर झिलिमिली बत्ती बल्न लागे। उसले सोच्यो, यहाँ राति पनि उज्यालो हुँदो रहेछ, सधैँ उज्यालो हुने कस्तो रमाइलो। यस्ता कुराहरू देख्दा उसले आफ्नो भोक पनि बिर्सेको थियो। उसले एउटा पसलमा थरी थरीका फलफुल देख्यो। फलफुल देखेपछि बल्ल उसको भोक लागेको चाल पायो। उसले मनमा नै सोच्यो, त्यो केरा खानु पर्यो। त्यसपछि पसलमा पुगेर उसले केरा लिन मात्रै के लागेको थियो, साउजीले उसलाई हप्काए, ए के गर्न लागेको ह? अर्काको फलफुल त्यसै खान पाइन्छ? जा भागिहाल यहाँबाट। त्यसपछि साउजीले उसलाई लट्ठीले भक्का भक हिर्काउन थाले। पुन्टेलाई त निकै दुख्यो। उरुँदै त्यहाँबाट भाग्यो। एकछिन हिँडेपछि उसले अर्को फलफुल पसल देख्यो। त्यहाँ गएर उसले स्याउ खान खोज्यो। त्यहाँ पनि उसले पिटाई खायो। ऊ एकदमै दुखी भयो। अब त रात पनि झमक्कै परिसकेको थियो। पसलहरू बन्द हुँदै थिए। बाटामा गाडीहरू पनि थिएनन्। सबै घरहरूमा बत्ती निभिसकेको थियो। बाटामा कतै कतै मात्र बत्ती बलेका थिए। सबैतिर सुनसान थियो। कुकुरहरू भुकेको आवाज मात्रै सुनिन्थ्यो। अब बल्ल पुन्टेलाई आफू एक्लो भएको जस्तो लाग्यो। ऊ भोकै थियो।
हिँड्दा हिँड्दा ऊ धेरै थाकेको थियो, त्यसैले ऊ बाटोको छेउमा बस्यो। एकैछिनमा ऊ भुसुक्कै निदायो। भोलिपल्ट बिहान झलमल्ल घाम लाग्दा उसका आँखा खुले। उसलाई भोक लागेको थियो। ऊ खानेकुरा खोज्न धेरै ठाउँ गयो, तर कतै खानेकुरा पाएन। उसले बाटामा फोहोरको थुप्रो देख्यो। छ्या, कस्तो फोहोर गनाएको भन्दै नाक छोपेर ऊ अर्कातिर लाग्यो। खाना खोज्दै जाँदा ऊ त गाडी गुड्ने सडकको बिचमा पो पुगेछ। त्यहाँ लाम लागेर गाडी गुड्दै थिए। गाडीले कालो धुवाँ फालिरहेका थिए। उसलाई सासै फेर्न गाह्रो भयो। एउटा गाडीले त झन्डै पुन्टेलाई किचेको। ऊ त्यहाँबाट फुत्त उफ्रेर छेउतिर आयो। त्यसपछि ऊ मान्छे हिँड्ने बाटामा हिँड्न थाल्यो। कालो धुवाँले उसलाई खोकी लाग्न थाल्यो। हिँड्दा हिँड्दा एउटा घरको पर्खालभित्र उसले काँक्रो फलेको देख्यो। काँक्रो टिप्न उसले भित्र जान खोज्यो। गेटनिर उभिएको मान्छेले उसलाई हप्काउँदै भन्यो, ए कहाँ जान आँटेको, बाहिर गइहाल। अर्को घरको केटाले छतबाट उसलाई ढुङ्गाले हिर्कायो। टाउकामा लागेर उसलाई घाउ पनि भयो। भोकले गर्दा उसलाई छटपटी भयो। गाडीको धुवाँले त ऊ झनै निसासियो। दिन बित्दै गयो। बाटामा मानिसहरूको हुल पनि बढ्दै थियो। मानिसहरूको हुलमा पुन्टेलाई हिँड्न पनि गाह्रो भयो। उसको टाउको घाउ पनि दुख्न थाल्यो। भोकले सहनै नसकी ऊ बाटोको छेउमा थुप्रिएका फोहोरनिर पुग्यो। उसले त्यहाँ फालिएका फोहोर खानेकुरा खायो। बल्ल उसले आमाले खान दिएको मिठा खानेकुरा सम्झ्यो। उसले आफ्नो परिवारलाई सम्झ्यो। उसले मनै सोच्यो, मैले त सहर कस्तो सफा राम्रो होला भनेर सोचेको थिएँ। यहाँ त खाली फोहोर, धुवाँ, मान्छेहरूको हुल मात्रै रहेछन्। यस्तो खान पनि केही नपाइने ठाउँ म त बस्न सक्दिनँ। अब त म आफ्नै जङ्गलतिरै फर्किन्छु। त्यसपछि ऊ जङ्गलतिरको बाटो लाग्यो। फोहोर खानेकुरा खाएको हुनाले उसको पेट दुख्न थाल्यो। धुलो र धुवाँले उसलाई निकै खोकी लाग्यो। जिउका घाउहरू दुखेकाले बिस्तारै हिँड्दै ऊ जङ्गलमा पुग्यो। तिल्के र मिल्की पनि उसलाई खोज्दै थिए। पुन्टेले आफ्नो परिवारलाई भेट्टायो। आमा बुवा पुन्टेलाई देखेर धेरै खुसी भए। उसलाई अङ्गालो मारे। पुन्टे पनि आफ्ना आमा बुवा र बहिनीलाई देखेर खुसी भयो। उसले भन्यो, आमा बुवा, मैले तपाईहरूले भनेको नबान्दा कति धेरै दुःख पाएँ। अब सहर कस्तो रहेछ भन्ने कुरा मैले बल्ल थाहा पाएँ। तर निको भएपछि एक दिन म तपाईहरूलाई सहर घुमाउन लान्छु। खानेकुरा चाहिँ लिएर जानुपर्छ है, अनि बेलुका त आफ्नै घर फर्कने। त्यसपछि तिल्केले जङ्गलमा गएर जडीबुटी खोजेर ल्यायो। मिल्कीले त्यो पुन्टेका घाउमा लगाइदिए। पुन्टेलाई खाने जडीबुटी पनि दिए। केही दिनपछि पुन्टेको घाउ निको भयो। त्यसपछि उनीहरू रमाउँदै खुसी साथ बसे। पुन्टेको परिवारमा को छन्? पुन्टेलाई काठमाडौँको के कुराले गर्दा त्यहाँ जान मन लाग्यो? पुन्टेले काठमाडौँमा के कस्ता कुराहरूको अनुभव गरे? गाडीको धुवाँले काठमाडौँमा पुन्टे निसासिएको थियो। धुवाँ, धुलो र प्रदूषण कम गर्न के गर्नु पर्ला? पुन्टेलाई के कस्ता कुराहरूले गर्दा जङ्गलको आफ्नो घर र परिवारको याद आयो? पुन्टेको घाउमा जडीबुटी राखेर घाउ निको भयो। तपाईहरूलाई के जडीबुटीहरूको नाम थाहा छ? भाइ बहिनीहरू, आज हामीले स्वास्थ्यको खण्डमा भाइ बहिनीहरूलाई शरीरलाई चाहिने भिटामिन र यसका स्रोतका बारेमा जानकारी दिँदैछौँ। तपाईहरूलाई थाहा छ हामीले खाने के खानाहरू कुन कुन भिटामिनका स्रोत हुन्? जान्नको लागि सुनौ है त। भाइ बहिनीहरू, आज हामी हाम्रो शरीरलाई चाहिने विभिन्न भिटामिनहरू र त्यस्ता भिटामिनहरू केबाट पाउन सकिन्छ भन्ने कुराबारे छलफल गरौँ है। हामीलाई कुन कुन भिटामिनहरू चाहिन्छ भन्ने त तपाईहरूलाई थाहा नै छ होला। भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन डी, भिटामिन ई, भिटामिन के आदि। आज हामी भिटामिन ए, बी, सी र डी को बारेमा छलफल गर्छौँ। भिटामिन ए ले हाम्रो आँखा तेजिलो बनाउनुको साथै छालालाई पनि स्वस्थ राख्दछ।
गाजर, पालुङ्गो, रायोको साग लगायत हरिया सागसब्जी, मेवा, आँप आदि पहेँला फलफुलहरू, माछा, घिउ, अण्डाको पहेँलो भाग, फर्सी, ब्रोकाउली, गोलभेडा आदिमा भिटामिन ए धेरै मात्रामा पाइन्छन्। भिटामिन ए को कमीले राति आँखा नदेख्ने रोग लाग्न सक्छ, जसलाई रतन्दो भनिन्छ। त्यस्तै छाला सुक्खा हुने, आँखा सुक्खा हुने, बालबालिकाको विकास ढिलो हुने, घाउ निको हुन धेरै समय लाग्ने आदि पनि हुन सक्छ। भिटामिन बी ले शरीरमा मेटाबोलिजम बढाउँछ। मेटाबोलिजमले हाम्रो शरीरमा पोषक तत्त्वलाई शक्तिमा बदल्ने काम गर्छ। भिटामिन बी ले हाम्रो पाचन प्रणालीलाई बलियो बनाउनुको साथै स्मरण शक्ति पनि बढाउँछ। माछा, मासु, दूध, दही, पनिर, चिज, आलु, गाजर, मूला, सलगम, तरुल जस्ता सजिलै पाइने खानेकुराहरूमा भिटामिन बी धेरै मात्रामा पाइन्छ। त्यस्तै यो चामल, गहुँ, जौ, सोयाबिन, केराउ, बदाम आदिमा पनि पाइन्छ। भिटामिन बी को कमीले हातखुट्टा झमझम गर्ने, हातखुट्टा पोल्ने, सम्झन सक्ने शक्ति हराउने, थकाइ लागिरहने, भोक लाग्ने, कमजोर हुने आदि हुन्छ। भिटामिन सी ले हाम्रो शरीरका कोषलाई हानिबाट बचाउने अनि तन्तुहरूलाई चुस्त राख्ने काम गर्दछ। त्यस्तै मांसपेशीलाई बलियो बनाउने, घाउ निको गराउने, दाँत र हड्डीको निर्माण र मर्मत गर्ने कामहरू पनि गर्दछ। मौसम अनुसारका फलफुलहरू भिटामिन सी का मुख्य स्रोतहरू हुन्। भाइ बहिनीहरू, अहिले हामी अम्बा जताततै देख्छौँ है। यो मिठो फलमा भिटामिन सी धेरै मात्रामा हुन्छ। त्यस्तै जाडोको मौसममा पाइने सुन्तलामा पनि यो पाउन सकिन्छ। त्यस्तै जुनार, स्ट्रबेरी जस्ता फलफुलहरू अनि ब्रोकाउली, भेडे खुर्सानी, गोलभेडा, बन्दा जस्ता तरकारीहरूमा पनि यो प्रशस्त पाइन्छ। यसको कमीले शरीरमा विभिन्न किसिमका रोगहरू सजिलै छुन सक्छन्। अब हामी भिटामिन डी को बारेमा कुरा गरौँ है। यो हाम्रो शरीरमा दाँत र हड्डीको लागि 90 नहुने भिटामिन हो। भाइ बहिनीहरू, तपाईहरू घाममा कतिको बस्नुहुन्छ? तपाईहरूलाई थाहा छ, भिटामिन डी को मुख्य स्रोत नै घाम हो। हामीले नियमित कम्तीमा पनि 20 देखि 25 मिनट घाममा बस्नु पर्दछ। यसरी घाममा बस्दा घाम हाम्रो छालामा सिधै परेको हुनुपर्छ। अचेल केही मानिसहरू शरीर डरले घाममा धेरै बस्न रुचाउँदैनन्, तर यसो गर्दा शरीरमा भिटामिन डी को कमी भई हड्डी कमजोर हुन जान्छ, थकाइ लाग्ने, हातखुट्टा दुख्ने आदि पनि हुन्छ। भाइ बहिनीहरू, यसरी हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिनहरूको स्रोत हामीले सजिलैसँग हाम्रो वरिपरि नै भेटाउँछौँ। भिटामिनहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो शरीरमा रोगसँग लड्न सक्ने क्षमता बढाउँछन्। थाहा पाउनु भयो नि है, हाम्रो शरीरमा भिटामिनको कमीले विभिन्न समस्याहरू निम्त्याउँदो रहेछ। तसर्थ जहिले पनि सन्तुलित भोजनको बानी बसालौं। भाइ बहिनीहरू, आज एउटा रमाइलो खेल खेल्छौं। यस खेलको नाम ताली वा खाली हो। यस खेलमा मैले कुनै वाक्य भन्छु, यदि त्यो वाक्य सही भएमा तपाईले ताली पड्काउनुपर्छ र यदि गलत भएमा केही पनि गर्नु पर्दैन। एउटा उदाहरण सुनौ है। मैले कुकुर सजीव हो भन्दा तपाईहरूले ताली पड्काउनुपर्छ, किनकि यो वाक्य सही हो। मैले चिनी पानीमा घुल्दैन भन्दा तपाईहरू चुप बस्नुपर्छ, किनकि यो वाक्य गलत हो। तयार हुनुहुन्छ? खेल सुरु गरौँ है त। नेपालमा 77 जिल्लाहरू छन्। नेपालमा 77 जिल्लाहरू छन्। बिहानीको घामले हामीलाई भिटामिन डी प्रदान गर्छ। बिहानीको घामले हामीलाई भिटामिन डी प्रदान गर्छ। अंग्रेजीका ए, ई, आई, ओ, यूलाई भावेल लेटर्स भनिन्छ। अंग्रेजीका ए, ई, आई, ओ, यूलाई भावेल लेटर्स भनिन्छ। पृथ्वीको सतहको 2/3 भाग जमिन र 1/3 भाग पानी हो। पृथ्वीको सतहको 2/3 भाग जमिन र 1/3 भाग पानी हो। अंग्रेजी शब्द साइकोलोजीको स्पेलिङ SYCHOLOGY हो। अंग्रेजी शब्द साइकोलोजीको स्पेलिङ SYCHOLOGY हो। 11 लाई 11 ले गुणन गर्दा
गुणनफल 121 हुन्छ। 11लाई 11ले गुणन गर्दा गुणनफल 121 हुन्छ। WHO को पूर्ण रूप ओल्ड ह्युमन अर्गनाइजेसन हो। WHO को पूर्ण रूप ओल्ड ह्युमन अर्गनाइजेसन हो। चतुर्भुजमा 5वटा भुजाहरू हुन्छन्। चतुर्भुजमा 5वटा भुजाहरू हुन्छन्। भाइ बहिनीहरू, खेल कस्तो लाग्यो? यसरी नै आफ्नो परिवारसँग ताली वा खाली खेल खेल्नुहोस् र खेल्दै गरेको फोटो वा भिडियो हामीलाई पठाउनुहोला है त। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।